World Cup champions 2024. Such joyous scenes for the Indian team, but as Rohit Sharma mentioned, millions upon millions sitting around the world at various hours of the day and night. They won't be sleeping, they will be celebrating for a long, long time. Last time for such a great man in Rahul Dravid. Look at that for emotion. Look at that. These are firsts for most cricket fans to see this kind of emotion. नमस्कार, म नारायण सापकोटा। आज आईसीसी टी20 विश्वकप जुन भारतले जित्यो त्यो विषयमा अलिकति कुराकानी बनाउन, यसको क्रिकेटको बारेमा यो भिडियो बनाउन गइरहेको छु। यो भारतले आईसीसी टी20 दक्षिण अफ्रिकालाई हराएर यो चाहिँ अब यो विश्वकप टी20 विश्वकपको विजेता बनेको छ भारत। जस्तो बारबाडोसमा भएको फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले टी20 विश्वकपको उपाधि जितेको हो। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 169 रन मात्र बनाउन सक्यो। भारतको यो दोस्रो टी20 विश्वकप उपाधि हो। 2007 को पहिलो संस्करण जिते यता भारतले उपाधि जित्न सकेको थिएन। यस्तै भारतले 11 वर्षको आईसीसी उपाधिको खडेरी पनि समाप्त गरेको छ। अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो, तर पहिलो बलमा नै डेभिड मिलर आउट भए। लङ अफ बाउन्ड्रीमा सूर्यकुमार यादवले शानदार क्याच गर्दै उनलाई पेभिलियनको बाटो देखाएका थिए। दोस्रो बलमा कागिसो रवाडाले चौका प्रहार गरे। तेस्रो बलमा 1/2 रन आयो। चौथो बलमा केशव महाराजले 1 रन लिए। त्यसपछि हार्दिक पाण्ड्याले वाइड बल गरे र 2 बलमा 9 रन चाहिएकोमा 5औं बलमा रवाडा आउट भए। 100 विकेटपछि खेल दक्षिण अफ्रिकाको हातबाट टाढा गएको थियो। दक्षिण अफ्रिकाको सुरुवात राम्रो रहेन। जसप्रित बुमराहको दोस्रो ओभरमा ओपनर रिजा हेड्रिक 4 रन बनाएर बोल्ड भए। तेस्रो ओभरमा कप्तान एइडन मार्कम 4 रन बनाएर अर्शदीप सिंहको शिकार बने। 58 रनको साझेदारी पछि तेस्रो विकेट अक्षर पटेलले लिए। 9औं ओभरमा उनले क्रिस्टन स्टब्सलाई बोल्ड गरेका थिए। स्टब्सले 21 बलमा 3 चौका र 1 छक्का सहित 31 रन बनाए। चौथो विकेटका रूपमा क्लिन्टन डी कक 31 बलमा 39 रन बनाएर 13औं ओभरमा आउट भए। उनलाई अर्शदीप सिंहले आउट गरेका थिए। क्लासेन 27 बलमा 2 चौका र 5 छक्का सहित 52 रन बनाएर 17औं ओभरको पहिलो बलमा पेभिलियनको बाटो लागे। 18औं ओभरमा बुमराहले मार्को यान्सनलाई 2 रन बनाएको अवस्थामा बोल्ड गरे। भारतका लागि हार्दिक पाण्ड्याले 3 विकेट लिए। बुमराह र अर्शदीप सिंहले समान 2 विकेट लिए। अक्षर पटेलको नाममा 1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो। भारतका लागि विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्का सहित सर्वाधिक 76 रन बनाए। सुरुवाती 3 विकेट सस्तैमा गएपछि उनले इनिङ सम्हाल्दै राम्रो इनिङ गरेका थिए। इनिङको दोस्रो ओभरमा नै भारतले सुरुवाती 2 विकेट गुमाएको थियो। दोस्रो ओभरमै बायाँ हाते स्पिनर केशव महाराजलाई दक्षिण अफ्रिकाले बलिङमा ल्याएको थियो। सो ओभरमा उनले भारतका उच्च लयमा रहेका कप्तान रोहित शर्मा र ऋषभ पन्तलाई पेभिलियन फर्काएका थिए। रोहितले 5 बलमा 9 रन बनाउँदा ऋषभ भने 0 मा आउट भएका थिए। सूर्यकुमार 5औं ओभरमा रवाडाको शिकार बने। सर्ट बलमा उनी हेनरिक
क्लासेनद्वारा 3 रन बनाएको अवस्थामा क्याच आउट भएका थिए। चौथो विकेटका लागि विराट र अक्षर पटेल मिलेर 72 रनको साझेदारी गरे। सो साझेदारी अक्षर 14औं ओभरमा रन आउट हुँदा टुटेको थियो। अक्षर 31 बलमा एक चौका र 4 छक्का प्रहार गर्दै 47 रन बनाएर क्लिन्टन डिककद्वारा रन आउट भएका थिए। कोहली 5औं विकेटको रूपमा मार्को यान्सनको शिकार बने। शिवम दुबे 16 बलमा 27 रन बनाएर अन्तिम ओभरको चौथो बलमा आउट भए। रविन्द्र जडेजा पनि 2 रन बनाएर इनिङको अन्तिम बलमा आउट भए। हार्दिक पाण्ड्या 5 रनमा अभिजित रहे। दक्षिण अफ्रिकाका लागि केशव महाराजले 3 ओभरमा 23 रन खर्चिँदै 2 विकेट लिए। यस्तै एन्ड्रिक नोटजेले पनि 4 ओभरमा 26 रन दिएर 2 विकेट नै लिए। एक विकेट मार्को यान्सन र कागिसो रबाडाको नाममा रह्यो। यो चाहिँ एउटा भनौँ न आजको अब विश्वविजेता क्रिकेटमा बनेपछि जुन भारत बन्यो, भारतको अलिकति क्रिकेटमा चाहिँ भनौँ न एसियाको त अब भारत धेरै अगाडि छ। अब भारत पाकिस्तानको क्रिकेट हुँदादेखिका अब बङ्गलादेश अब नेपालको पनि क्रिकेटको जुन वर्ल्ड कपमा दोस्रो चोटि सहभागी भयो अहिले 2024 अब विभिन्न कारणवश अब सेमिफाइनल फाइनलमा पुग्न सकेन अलग कुरा हो। तर अब यो क्रिकेट विश्वकपमा सहभागी हुनु नै धेरै ठुलो कुरो हो यो नेपालको लागि पनि यो क्रिकेटको। जस्तो अब एउटा चाहिँ यो बीबीसीले एउटा न्युज लेखेछ कि एउटा चाहिँ के विश्वकपपछि भारतका यी दुई दिग्गज ब्याटरले सन्यास लेलान् भनेर चाहिँ यो विराट कोहली र रोहित शर्माको फोटो राखेर एउटा न्युज लेखेको छ। अब इङ्ल्यान्डलाई 68 रनले पराजित गर्दै भारत चाहिँ T20 विश्वकपको फाइनलमा पुगेको थियो। पछिल्लो 13 वर्षदेखि कुनै पनि विधाको विश्वकप नजितेको भारतले यो चाहिँ दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गरेर यो बलमा 6 चौका र 2 छक्का सहित सर्वाधिक 76 रन बनाए। सुरुवाती 3 विकेट सस्तैमा गएपछि उनले इनिङ सम्हाल्दै राम्रो इनिङ गरेका थिए। इनिङको दोस्रो ओभरमा नै भारतले सुरुवाती 2 विकेट गुमाएको थियो। दोस्रो ओभरमै बायाँ हाते स्पिनर केशव महाराजलाई दक्षिण अफ्रिकाले बलिङमा ल्याएको थियो। सो ओभरमा उनले भारतका उच्च लयमा रहेका कप्तान रोहित शर्मा र ऋषभ पन्तलाई पेभिलियन फर्काएका थिए। रोहितले 5 बलमा 9 रन बनाउँदा ऋषभ भने 0मा आउट भएका थिए। सूर्यकुमार 5औं ओभरमा रबाडाको शिकार बने। सर्ट बलमा उनी हेनरिक क्लासेनद्वारा 3 रन बनाएको अवस्थामा क्याच आउट भएका थिए। चौथो विकेटका लागि विराट र अक्षर पटेल मिलेर 72 रनको साझेदारी गरे। सो साझेदारी अक्षर 14औं ओभरमा रन आउट हुँदा टुटेको थियो। अक्षर 31 बलमा एक चौका र 4 छक्का प्रहार गर्दै 47 रन बनाएर क्लिन्टन डिककद्वारा रन आउट भएका थिए। कोहली 5औं विकेटको रूपमा मार्को यान्सनको शिकार बने। शिवम दुबे 16 बलमा 27 रन बनाएर अन्तिम ओभरको चौथो बलमा आउट भए। रविन्द्र जडेजा पनि 2 रन बनाएर इनिङको अन्तिम बलमा आउट भए। हार्दिक पाण्ड्या 5 रनमा अभिजित रहे। दक्षिण अफ्रिकाका लागि केशव महाराजले 3 ओभरमा 23 रन खर्चिँदै 2 विकेट लिए। यस्तै एन्ड्रिक नोटजेले पनि 4 ओभरमा 26 रन दिएर 2 विकेट नै लिए। एक विकेट मार्को यान्सन र कागिसो रबाडाको नाममा रह्यो। यो चाहिँ एउटा भनौँ न आजको अब विश्वविजेता क्रिकेटमा बनेपछि जुन भारत बन्यो, भारतको अलिकति क्रिकेटमा चाहिँ भनौँ न एसियाको त अब भारत धेरै अगाडि छ। अब भारत पाकिस्तानको क्रिकेट हुँदादेखिका अब बङ्गलादेश अब नेपालको पनि क्रिकेटको जुन वर्ल्ड कपमा दोस्रो चोटि सहभागी भयो अहिले 2024 अब विभिन्न कारणवश अब सेमिफाइनल फाइनलमा पुग्न सकेन अलग कुरा हो। तर अब यो क्रिकेट विश्वकपमा सहभागी हुनु नै धेरै ठुलो कुरो हो यो नेपालको लागि पनि यो क्रिकेटको। जस्तो अब एउटा चाहिँ यो बीबीसीले एउटा न्युज लेखेछ कि एउटा चाहिँ के विश्वकपपछि भारतका यी दुई दिग्गज ब्याटरले सन्यास लेलान् भनेर चाहिँ यो विराट कोहली र रोहित शर्माको फोटो राखेर एउटा न्युज लेखेको छ। अब इङ्ल्यान्डलाई 68 रनले पराजित गर्दै भारत चाहिँ T20 विश्वकपको फाइनलमा पुगेको थियो। पछिल्लो 13 वर्षदेखि कुनै पनि विधाको विश्वकप नजितेको भारतले
यो चाहिँ दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गरेर यो उपाधि जितेको आज। यसैका खेलहरूमा अभिजित भनेको दुवैले हारेका थिएन, दक्षिण अफ्रिकाले नै हारेको थिएन र भारतले नै हारेको थिएन। टोलीबीच वेस्ट इन्डिजको बार्बाडोसमा फाइनल खेल भएको। सन् 2011 मा भारतले विश्वकप जित्दै गर्दा त्यो सचिन तेन्दुलकरका निम्ति अन्तिम मौका हो भन्ने सबैलाई थाहा थियो। विश्वकपका निम्ति प्रयत्न गर्दै गर्दा उनी 39 वर्षका थिए। त्यतिखेर भारतीय राष्ट्रिय क्रिकेट टिमको अनौपचारिक नारा नै थियो, यसपालि सचिनका निम्ति जितौँ। कप्तान महेन्द्र सिंह धोनीले जितका निम्ति निर्णायक हुने गरी छक्का प्रहार गरेपछि तेन्दुलकरलाई काँधमा बोक्ने मध्येमा विराट कोहली पनि एक थिए। विराटले स्मरणीय तरिकाले भनेका थिए, उनले हाम्रो टोलीको ब्याटिङलाई लामो समयसम्म आफ्नो काँधमा बोके, अब उनलाई हाम्रो काँधमा बोक्ने समय आएको छ। सचिनका स्वाभाविक उत्तराधिकारी कोहली स्वयं अहिले 36 वर्ष लाग्दैछन् र आफ्नो करियरको अन्तिम चरणमा छन्। अब अर्को T20 विश्वकप 2026 मा र 50 ओभरको ODI विश्वकप सन् 2027 मा आयोजना हुनेछन्। कोहली तेन्दुलकरको तुलनामा अधिक तन्दुरुस्त छन्, तर उनलाई यही स्तरमा व्हाइट बल क्रिकेट खेलिरहेको देख्न भने कठिन नै छ। अनि 37 वर्षीय कप्तान रोहित शर्माका निम्ति पनि सायद यो अन्तिम विश्वकप हुन सक्छ, बीबीसीले भनेको छ। भारतीय टिममा यसपालि लौ कोहलीका निम्ति जितौँ वा रोहितका निम्ति जितौँ भन्ने नारा। To sum up what we've been through for the last 3 or 4 years, to be honest, we worked really hard as individuals and as a team. A lot has gone behind the scenes for us to be here today and winning this game. It's not what we did today, it's what we've been doing for the last 3-4 years. That's the result that has come for us today. You know, we played a lot of high pressure game in the past as well, and we've been on the wrong side of it as well. So guys do understand, you know, when the pressure is on, what needs to be done. And today was the perfect example of when the back is against the wall, what is required. We stuck together as a team, all of us, even though, you know, at one point it was looking South Africa's way, but I thought, you know, overall as a team, as a group on the field, we wanted this really bad. We wanted to win this. But I know to win a tournament like this, a lot goes behind the scenes, a lot of efforts, a lot of mind needs to come together. And I'm very, very proud of the bunch of boys that I have and the management as well for giving us that liberty to go and play and you know, execute and having that trust in each one of us. And that has to start from the management, coach, captain, and then the players, you know, go out there and do it. Throughout the tournament, I think we were fantastic. Let's talk about a few individual players and not isolating anyone else, but Virat's form wasn't the greatest coming into this final. What's your appreciation of what he did today with the bat? Look, I was, not me, but nobody was in doubt about that form of Virat's. We know the quality that he has, you know, he's been on top of his game for the last 15 years. So, you know, come the occasion, we know big players will stand up. And, you know, Virat was obviously holding that one end, which was very, very crucial for us. And the others played around him. And for us to get to that total was a team effort as well. You know, we wanted somebody to bat as long as possible. These are not the wicket where you can just come and bat freely and keep the scoreboard ticking straight away. So we do understand that, and we wanted somebody to bat as long as possible. Virat did that perfectly. That is where experience, you know, all the years that he has played comes into the picture. And the other guys around played really well. Aksar's knock of 47 was, I think, very, very crucial as well. Let's jump on to the bowling now, and you've got many, many heroes across the tournament. Akshar himself with the ball, Kuldeep, Ashdeep. But this guy, Jasprit Bumrah, how do we put into words what he keeps doing? I can understand you guys trying to put it out in the words, but I've been someone who's seen him for so many years playing alongside me. Even I don't know what exactly is with him, you know, and what I know exactly what he brings to the table, but how he does that, it is just masterclass, to be honest. And you know, he backs his skills, which is more than
which is more than enough. And he's a very confident lad. Whatever he wants to do, he executes that to perfection, which is a very rare sight. I know. Hardik is telling you that he wants to celebrate here now. Yeah, no, I mean, just with Bumrah, to put it in one word, he's a class act. And Hardik bowling that. Hardik was brilliant as well, bowling that over, no matter how many runs is required to bowl that last over, nerves and all of that. I'm very, very, very proud of the boys. A word to the fans who've turned up here finally, who've supported you at home and abroad. Yeah, no, absolutely fantastic. All the way through New York to Barbados. I just want to salute them, to come and support us the way they have. And also back home, millions of people are sitting there watching it. It's a late night in India. I'm pretty sure they will be up tonight to watch this. It is for them. They've been waiting for a long time, like we have. So yeah, I mean, very, very proud of what we have achieved today. Rohit, congratulations. Thank you very much for all the entertainment you've provided around this tournament. 4 more, beautifully played off his legs. That was sweet. Again over-pitched. Marco Jansen looking to bowl full early on to find out if the ball is swinging, but by now he should understand what the length needs to be. Down the ground this time, again over-pitched. And another boundary. 3 boundaries in the first over for Kohli. And India off to a flyer, 15 for no loss. Short. This time put away to the fence. You can't bowl that length. It wasn't deliberate with that line. That single, 50 for Kohli, his first of this year's World Cup. And his presence in the middle now, very important from India's point of view. He'll have to look to shift gears. World Cup champions 2024. Such joyous scenes for the Indian team, but as Rohit Sharma mentioned, millions upon millions sitting around the world at various hours of the day and night. They won't be sleeping, they will be celebrating for a long, long time. Last time for such a great man in Rahul Dravid. Look at that for emotion. Look at that. These are firsts for most cricket fans to see this kind of emotion. आज 140 करोड़ देशवासी आपके इस शानदार प्रदर्शन के लिए गर्व अनुभव कर रहे हैं। खेल के मैदान में आपने वर्ल्ड कप जीता, लेकिन हिंदुस्तान के हर गांव, गली, मोहल्ले में आपने कोटि कोटि देशवासियों का दिल जीत लिया। और ये टूर्नामेंट एक विशेष कारण से भी याद रखी जाएगी। इतने सारे देश, इतनी सारी टीमें और एक भी मैच हारना नहीं, ये छोटी उपलब्धि नहीं है। आपने क्रिकेट जगत के हर महारथी, उनके हर बॉल को खेला और आपने शानदार विजय प्राप्त करते रहे। एक के बाद एक विजय की इस परंपरा ने
आपके हौसले को तो बुलंद कर दिया, लेकिन इस पूरी टूर्नामेंट को भी रसप्रद बना दिया, रोचक बना दिया। आपने शानदार विजय प्राप्त की है। मेरी तरफ से मैं आपको बहुत बहुत बधाई देता हूं, बहुत बहुत शुभकामनाएं देता हूं। My last T20 World Cup, and this is exactly what we wanted to achieve. This is an amazing game. I was telling Rohit today when we went out to bat, I was like, one day you feel like you can't get a run, and then you come out and then things happen. God is great. I bow my head in gratitude. I'm just really grateful I was able to get the job done for the team on the day that it mattered the most. It was a different Virat Kohli we saw today, the Virat Kohli we'd seen all these years. What prompted that change in you? Well, just the occasion. It was now or never kind of a situation. I knew this is my last T20 game playing for India. It's the last World Cup that I was going to play. So I wanted to make the most of it. And this was our aim. We wanted to win an ICC tournament. We wanted to lift the cup. And as I said, it was the occasion that helped me to put my head down and just respect the situation rather than trying to force things out there and just really play the game that my team wanted me to play. Have you just made an announcement, Virat, about T20 internationals? Yes, I have. This was an open secret. It was not something that I was not going to announce even if we had lost. This was going to be my last T20 World Cup playing for India. It's time for the next generation to take over. 2-year cycle. There's some amazing players playing in India, and they're going to take the team forward in the 2020 format and do wonders as we've seen them do in the IPL. And I have no doubts that they'll keep the flag waving high and, you know, really take this team further from here now. In 2011, you said it's time to carry someone on the shoulders because he's carried India for so long. Time to carry you on the shoulders maybe for this. No, I don't think so. I mean, look, it's been a long wait for us, you know, just waiting to win an ICC tournament. And it's not just me alone. You look at someone like Rohit as well. He's played 9 T20 World Cups. This is my 6th. So he deserves it as much as anyone else in the squad. So we're just happy we were able to get the job done. And really, it's hard to explain, you know, the emotions I felt after the game. I knew what kind of mindset I was in. I wasn't very confident in the last few games. I wasn't feeling really good out there. But when God has to bless you with something, He shows you in ways that you can't imagine. That's why I said I'm really grateful and humbled right now when I bow my head. Well done, Virat. The world sees you as a very tough human being. It's revealing to see this side to you today. It's been difficult, and hence the emotions of how the game went as well, where we came back from, the kind of character the guys showed. It's really difficult to hold things back. I think it's going to sink in a little later, and the emotions are going to come to the surface a little later more. But it's just an amazing day. I couldn't be more thankful. If it is indeed the last one, you go with your head held high as you always do. Well done, Virat Kohli. Thank you very much. Thank you, Harsha. And can you imagine, it has just started to rain here. Our player of the match, Mr. Khalid Zamil, Vice President, Public Affairs, Aramco, to none other than Virat Kohli. Let the emotion run, Virat. What does this mean to you? Well, this was my last T20 World Cup, and this is exactly what we wanted to achieve. This is an amazing game. I was telling Rohit today when we went out to bat, I was like, one day you feel like you can't get a run. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गरेको जुन भारतले आईसीसी टी20 विश्वकप 2020 को जितेपछि तत्कालै प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गर्दै सामाजिक सञ्जालमा राख्नुभएको भिडियोको छोटो मैले यहाँ राखेँ र अहिले यो गेमपछि जुन भारतले आईसीसी टी20 विश्वकप 2020 को जितेपछि विराट कोहली र रोहित शर्माले चाहिँ सन्यास लिएको घोषणा गरेको समाचार बाहिर आएको छ। भारतीय क्रिकेट टोलीका ब्याटर विराट कोहली ले टी20 लाई आई क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। भारतलाई दोस्रो पटक टी20 विश्वकप उपाधि जिताउने क्रममा विराटले प्लेयर अफ द म्याच प्रदर्शन गरेका थिए। सेमिफाइनलसम्म नचलेका कोहलीले फाइनलमा 59 बलमा 6 चौका र 2 छक्का सहित 76 रन बनाएका थिए।
भारतले 17 वर्षपछि T20 र 13 वर्ष आईसीसी को उपाधि जितेको हो। 13 वर्षमा आईसीसी को उपाधि जितेको हो। सन् 2007 मा T20 र पछिल्लो पटक 2011 मा एक दिवसीय विश्वकपको उपाधि जितेको थियो। एक दिवसीय विश्वकप जित्दा टोलीको सदस्य रहेका विराटको यो पहिलो T20 विश्वकप उपाधि हो। 6औं पटक T20 विश्वकप खेलेका विराटले प्लेयर अफ बनेपछि भने प्लेयर अफ द म्याच बनेपछि भने यो सन्यास लिने सही समय हो। अब नयाँ पुस्ताले अगाडि बढाउनु पर्छ। यो मेरो अन्तिम T20 विश्वकप हो। त्यसै विराट सँगै रोहित शर्माले पनि यो सन्यासको घोषणा गरेका छन्। कोहली र शर्माले सुरुमा खेल्न थाल्दा T20 अहिलेको भन्दा एकदमै भिन्न थियो। सूर्य कुमार यादव र विश्वकै 7 नम्बर यशस्वी जसवालसँग ताल मिलाउन सक्षम हुनु भनेको उनीहरूको अनुकूल क्षमताको प्रमाण हो। यी दुवैले वा एकले यो विश्वकपपछि सन्यास लिन सक्ने सम्भावना उल्लेख गर्दै एउटा बीबीसी नेपाली सेवाले एउटा आर्टिकल नै लेखेको थियो। भारतले जितेको खण्डमा उनीहरूका निम्ति त्यसपछि अझ ठुलो उपाधि जित्न बाँकी केही रहने छैन र जितपछि उनीहरू किनारा लाग्न सक्नेछन् भनेर बीबीसी नेपाली सेवामा टिप्पणी गरिएको थियो। र त्यस्तै भारतले हार्यो भने चाहिँ उनीहरूमाथि बाटो लाग्न दबाब पर्नेछ। खेल निर्दयी हुन्छ। गत वर्ष भारत 50 ओभरको विश्वकपको फाइनलमा अस्ट्रेलियासँग पराजित हुँदा देश निराशामा डुब्यो। खेलाडीहरूलाई पनि निकै पीडा भयो। सबैभन्दा धेरै पीडा त कोहली र शर्मालाई नै पर्यो। उनीहरूकै राम्रो प्रदर्शनका कारण भारत फाइनलसम्म अपराजित रह्यो, तर फाइनलमा उनीहरूको जादु चलेन। न उनीहरू सचिन तेन्दुलकर जस्तो साथीहरूको काँधमा बोकिन पाए। यस्तो मौका अब कहिले नआउन सक्छ भन्ने टिमका हरेकलाई थाहा थियो। त्यसैले यो T20 विश्वकपमा एक किसिमको मुक्ति खोजिएको छ। जुनसुकै ढाँचाको क्रिकेट किन नहोस्, उपाधि बिना कुनै पनि खेलाडीको करियर अधुरै मानिन्छ। सन्यास यात्राको सुरुवातका निम्ति पनि जित्ने सुखद बिन्दु हुन सक्छ भनेर बीबीसी नेपाली सेवाले यो पहिले चाहिँ विराट कोहली र रोहित शर्माले सन्यास लिन सक्ने अनुमान गर्दै एउटा जुन आज फाइनलको खेलपछि जुन उनीहरूले घोषणा गरे त्यो अनुमान गर्दै एउटा टिप्पणी आएको थियो बीबीसी नेपाली सेवामा। अब यसपछि अब के यो चाहिँ इङ्ल्यान्डलाई यो फाइनलमा पुग्दाखेरि चाहिँ इङ्ल्यान्डलाई 68 रनले पराजित गर्दै भारत चाहिँ T20 विश्वकपको फाइनलमा पुगेको थियो। पछिल्लो 13 वर्षदेखि कुनै पनि विधाको विश्वकप नजितेको भारतले अब उपाधिका लागि दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दै आज फाइनल खेल जितेको थियो। यसअघिका खेलहरूमा दुवै भनौँ दक्षिण अफ्रिका र इन्डियाले नै खेल हारेका थिएनन्। सन् 2011 मा भारतले विश्वकप जित्दै गर्दा त्यो सचिन तेन्दुलकरका निम्ति अन्तिम मौका हो भन्ने सबैलाई थाहा थियो। विश्वकपका निम्ति 6औं प्रयत्न गर्दै गर्दा उनी 39 वर्षका थिए। त्यतिखेर भारतीय राष्ट्रिय क्रिकेट टिमको अनौपचारिक नारा नै थियो, यसपालि सचिनका निम्ति जितौँ। कप्तान महेन्द्र सिंह धोनीले जितका निम्ति निर्णायक हुने गरी छक्का प्रहार गरेपछि तेन्दुलकरलाई काँधमा बोक्ने मध्येमा विराट कोहली पनि एक थिए। विराटले स्मरणीय तरिकाले भनेका थिए, उनले हाम्रो टोलीको ब्याटिङलाई लामो समयसम्म आफ्नो काँधमा बोके। अब उनलाई हाम्रो काँधमा बोक्ने समय आएको छ। सचिनका स्वाभाविक उत्तराधिकारी कोहली स्वयं अहिले 36 वर्ष लाग्दैछन् र आफ्नो करियरको अन्तिम चरणमा छन्। अब अर्को T20 विश्वकप 2026 मा र 50 ओभरको ODI विश्वकप सन् 2027 मा आयोजना हुनेछन्। कोहली तेन्दुलकरको तुलनामा अधिक तन्दुरुस्त छन्, तर उनलाई यही स्तरमा व्हाइट बल क्रिकेट खेलिरहेको देख्न भने कठिन नै छ। अनि 37 वर्षीय कप्तान रोहित शर्माका निम्ति पनि सायद यो विश्वकप अन्तिम हुन सक्छ भनिएको थियो र अहिले घोषणा आएपछि त्यो कुरा पुष्टि भयो। भारतीय टिममा यसपालि लो कोहलीका निम्ति जितौँ वा रोहितका निम्ति जितौँ भन्ने नारा लागेको चाहिँ थिएन, देखिएन। भित्रभित्रै खेलाडीहरूले त्यसो भनिरहेका भए थाहा हुने कुरा भएन। बरु यसपटक सायद राहुल द्रविडका निम्ति जितौँ भन्ने भावना देखियो। हाल भारतीय क्रिकेट टिमका प्रशिक्षक रहेका राहुलले सन् 2011 को विश्वकप खेल्न पाएका थिएनन्। राष्ट्रिय क्रिकेट टिमसँग यो उनको अन्तिम सहकार्य हो। टिम T20 क्रिकेट द्रुत गतिमा युवाहरूको खेल बन्दै गएको छ। यो त्यस्तो युवाको खेल बन्दैछ जो भविष्यमा आफ्नो आँकडाका बारेमा चिन्ता नगरी अर्को छक्का कताबाट आउँदैछ भन्नेतर्फ केन्द्रित हुन्छन्।
यो धेरै ध्यान नदिएको तर भारतीय क्रिकेटमा देखिएको एउटा सांस्कृतिक परिवर्तन हो। विगतमा धेरै दिग्गज खेलाडीहरूले सन्दर्भ नै नहुँदा पनि आँकडाहरूबारे अस्पष्टकर चिन्ता व्यक्त गरिरहन्थे। अस्ट्रेलिया विरुद्ध रोहित शर्माले बनाएको शानदार 92 रनले नयाँ पुस्तालाई टी20 का निम्ति औसत रन रेटको सट्टा कम बलमा धेरै रन बनाउने स्ट्राइक रेट बढी अर्थपूर्ण हुने देखाएको छ। तेन्दुलकरले आफ्नो 100औं अन्तर्राष्ट्रिय शतक बनाउँदा उनको निकै सराहना गरियो तर भारतले उक्त खेल हारेको थियो। विशेष गरी टी20 क्रिकेटको सन्दर्भमा भारतको व्हाइट बल टिम संक्रमणको चरणमा छ। समूहका 10 सदस्य 30 वर्ष माथिका छन् भने 3 जना 35 माथिका छन्। थप आक्रामक ब्याटरहरू पनि उदाइरहेका छन्। जिम्बाब्वेमा अर्को महिना हुन लागेको 5 खेलको टी20 श्रृङ्खलाका निम्ति शुभमन गिलले भारतीय टिमको नेतृत्व गर्दैछन्। उक्त श्रृङ्खलामा यशस्वी जयसवाल, रियान पराग, अभिषेक शर्मा, ध्रुव जुरेल, नीतिश कुमार र रवि बिश्नोई जस्ता 25 वर्ष मुनिका अनि त्योभन्दा थोरै बढी उमेरका रिङ्कु सिंह जस्ता खेलाडीहरू सामेल हुँदैछन् जसले भारतीय क्रिकेटको भविष्य देखाउँछ। वेस्ट इन्डिज गएको हालको टिममा 35 वर्ष माथिका खेलाडीहरूमा रविन्द्र जडेजा पनि सामेल छन्। टी20 का शीर्ष ब्याटर सूर्यकुमार यादव 34 वर्ष लाग्दैछन्। उमेरले धेरै अर्थ राख्दैन, फर्म तथा तन्दुरुस्ती निर्णायक हुनुपर्छ। तथापि टी20 एउटा कठिन ढाँचा हो। खेलाडीको अनुभव उसैको प्रतिकूल भइदिन सक्छ। हिजोको मान्यता अब उपरान्त लागू हुँदैन, बरु रणनीति र द्रुत गतिमा परिवर्तन भइरहन्छन्। एउटा चाहिँ यो भारतीयसँगको खेल भनौँ क्रिकेट खेलको अलिकति ब्याकग्राउन्ड सहितको मैले यो भिडियो बनाएँ र अब एउटा एसियाको एउटा टिम भारतले जित्दाखेरि अब नेपालीहरू यो गेममा सहभागी भयो, विश्वकपमा सहभागी क्रिकेट विश्वकप 2024 सहभागी भए। योभन्दा अगाडि पनि यो विश्वकपमा पहिलोचोटि नेपाल चाहिँ कुनै पनि खेलको विश्वकपमा सहभागी हो, योभन्दा अगाडि भएको थियो। यसपटक दोस्रो पटक हो क्रिकेट विश्वकपमा सहभागी भएको। नेपाल विश्वकपमा सहभागी भयो भने त्योभन्दा अगाडि बढ्न सकेन, जुन टप 8 मा पढ्नु पर्थ्यो त्यो परेन विभिन्न कारणले। अब खेल भनेको एउटा अब टेक्निकल कुरा पनि हो। अब भनौँ दक्षिण अफ्रिकासँग 1 रनले हार्ने भनेको अब अलिकति ब्याड लक पनि हो नेपालको। अब नेपाल एउटा 1 रनले मात्रै हारेको हो दक्षिण अफ्रिकासँग भने अब आज दक्षिण अफ्रिकाले भारतसँग इन्डियासँग चाहिँ 7 रनले हारे। अब 7 रन अब हेर्दाखेरि 1 रन पनि थोरै जस्तो 7 रन पनि थोरै जस्तो, तर अब गेम हारिसकेपछि टेक्निकल्ली अब भनौँ न अब कुनै अब यो भारत र दक्षिण अफ्रिकाको टिमको खेल हेर्दाखेरि अब दक्षिण अफ्रिका कमजोर भएर हारेको होइन नि त। अब त्यो अलिकति अब खेलमा अलिकति तालमेल थोरै पनि तालमेल अलिकति कमजोर कतै हुने बित्तिकै अथवा अर्को टिम चाहिँ अलिकति स्ट्रङ हुने बित्तिकै त्यो गेम एकैछिनमा हार्ने हुनसक्छ। अब त्यही नेपालले पनि अब विश्वकपमा सहभागी भएर त्यत्रो 1 रनले दक्षिण अफ्रिकासँग जुन फाइनल खेलमा यिनीहरू झन्डै अब भनौँ न विश्वकप नै जितिसकेको करिब जितिसकेको हो नि त। अब टेक्निकल्ली हार्यो दक्षिण अफ्रिकाले इन्डियासँग। अब त्यो दक्षिण अफ्रिकासँग नेपालले जम्मा 1 रनले हार्नु भनेको नेपालको खेल पनि धेरै राम्रो छ। अब त्यसको प्रवर्धनको लागि अब देश नै विश्वकपमा सहभागी भएको खेलका लागि देश नै लाग्ने, सबै नेपालीहरू लाग्ने भयो भने अर्कोचोटि पक्कै पनि नेपालले यस्तै अहिले इन्डियाले जिते जस्तै वर्ल्ड कप जित्ला भन्ने आशा गर्न सकिन्छ। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। तपाईँहरूले यो युट्युब च्यानल शेरपुर च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।